आज चाहिँ सिधै यस विषयमा पुस्तकमा प्रवेश गरौँ। संसार के आध्यात्मिक इतिहास को पढ़ने से पता लगता है कि यो भयो, यो चाहिँ फर्स्ट प्याराग्राफ भयो। तभी पढौँ एकचोटि, रिभिजन हुन्छ। संसार के आध्यात्मिक इतिहास को पढ़ने से पता लगता है कि बुद्ध देव और चैतन्य देव को छोड़कर किसी भी महापुरुष की साधक अवस्था को वृत्तांत लिपिबद्ध नहीं हुआ है। अदम्य उत्साह और अनुराग से हृदय को भरकर ईश्वर प्राप्ति की साधना के कठिन मार्ग में प्रगति करते हुए उनकी मानसिक स्थिति में कैसे कैसे परिवर्तन होते गए, उन्हें अपनी आशाओं और निराशाओं से किस प्रकार जूझना पड़ा, उन्होंने किस तरह अपने दोषों पर विजय प्राप्त की, किस तरह और भी अनेकों विघ्न उनके मार्ग में आए और किस तरह उन्होंने सदैव अपने ध्येय की ओर दृष्टि रखते हुए ईश्वर पर पूर्ण विश्वास रखकर उन विघ्नों को दूर किया। इन बातों का विस्तार पूर्वक वर्णन उनकी जीवन गाथाओं में नहीं मिलता है। अर्थात केवल बुद्ध देव र चैतन्य देव यी दुई महापुरुष, यी दुई अवतार पुरुष छोडेर अरू कुनै पनि अवतार पुरुषहरूको साधक जीवन को वृत्तान्त लिपिबद्ध भएको छैन र त्यस विषयमा हामीलाई केही थाहा छैन। र बुद्ध देव र चैतन्य देवको, चैतन्य महाप्रभुको विषयमा पनि त्यति विस्तृत छैन। अलिअलि भए पनि अरूको त छँदै छैन, बुद्ध देव र चैतन्य देवको त छ भए पनि त्यति विस्तृत छैन। त्यही भएर साधना कसरी गर्ने, किनभने हाम्रो लागि त साधना नै मुख्य हो। अब जो ब्रह्मज्ञ पुरुष भइहाले उनीहरूलाई त साधनाको आवश्यकता परेन, नित्यमुक्तलाई साधनाको आवश्यकता परेन तैपनि साधना गर्छन्। अवतार पुरुषहरूलाई साधनाको आवश्यकता हुँदैन तैपनि गर्छन्। साधना गरेर ईश्वर प्राप्तिको बाटोमा कसरी हिँड्ने भन्ने कुरा उनीहरूको जीवनीबाट हामीलाई थाहा हुने हो। तर त्यो चाहिँ अब बुद्ध देव र चैतन्य महाप्रभु छोडेर अरूको त पाइँदैन। हामीलाई जीवनमा, अब आध्यात्मिक जीवनमा यदि हामी त्यो बाटोमा हिँड्ने हो भने हामीलाई त साधना कसरी गर्ने हो, साधना बाटोमा कसरी हिँड्ने, कस्तो प्रकारले त्यो बाटोमा अगाडि बढ्ने। साधना भनेको नै बाटो हो। साधन मिन्स साध्य भनेको ईश्वर प्राप्ति, साधना भनेको त्यसमा हिँड्ने बाटो। त्यो हामीलाई राम्रोसित जानकारी भएन र बाटोमा राम्रोसँग हिँड्न सकिएन भने त आध्यात्मिक जीवनमा कसरी अगाडि बढ्ने भन्ने कुराको हामीलाई ज्ञान हुँदैन। इसका कारण ज्ञात होना कठिन है। शायद भक्ति की प्रबलता के कारण ही उनके भक्तों ने ये बातें लिपिबद्ध न की हो। उन महापुरुषों के प्रति परमेश्वर के समान भक्ति रहने के कारण उनके भक्तों ने ऐसा सोचा हो कि उनके साधन काल का इतिहास लिखकर उनके देव चरित्र की असंपूर्णता को संसार के समक्ष प्रकट न करना ही अच्छा है। या उन्होंने यह सोचा होगा कि महापुरुषों के चरित्र के सर्वांग पूर्ण भावों का संसार के सामने रखने से जितना लोक कल्याण होना संभव है उतना उनके साधनकालीन असंपूर्ण भावों को बताने से शायद न हो सके। एउटा कारण के हुन सक्छ भने ती महापुरुषहरूको, रामचन्द्र, भगवान श्री कृष्ण इत्यादि अरू अवतार पुरुष या अरू महापुरुषहरूको साधक जीवनको बारेमा विस्तृत नलेख्नुको कारण या लेख्दै नलेख्नुको मुख्य कारण के होला भने भक्तहरूले, किनभने साधक जीवन भनेको त स्ट्रगलिङ, मुमुक्षुको जीवन, साधकको जीवन, साधक भनेको त जसले चाहिँ साधनामा सिद्धि प्राप्त गर्नको लागि प्रयास गरिरहेको छ। अर्थात् सिद्धि प्राप्तको लागि प्रयास गर्नु भनेको त यसको मतलब उसले सिद्धि त प्राप्त गरेको रहेनछ। त्यसैले गर्दा उसले प्रयत्न गरिरहेको छ भनेर त्यसमा त असम्पूर्णता भन्ने कुरो देखिन्छ।
र जसलाई हामीले भगवान भनेर त्यस्तो सम्पूर्ण श्रद्धा गरिसकेपछि उहाँको विषयमा असम्पूर्णताको कुरा हामीले सोच्न पनि सक्दैनौँ। त्यसले गर्दा त्यो लेख्न भक्तहरूले चाहिँ त्यो कुरालाई लेख्न खोजेनन्, लेख्न मानेनन्। अथवा साधक जीवनको बारेमा लेखेर कसरी लोक कल्याण हुन्छ र उहाँहरूको ईश्वर तत्त्व अथवा भगवत तत्त्व पर्फेक्सनको बारेमा लेखेर नै भगवत मान्छेको कल्याण हुन्छ, लोक कल्याण हुन्छ भनेर सोचेको पनि हुनसक्छ भन्ने यो। अर्को कुरा, भक्त में सदा ही ऐसी भावना रहती है कि हमारे आराध्य देव सर्वांग संपूर्ण है। वह यह मानने को तैयार नहीं होता कि मानव शरीर धारण करने के कारण उनमें कभी कभी मानवोचित दुर्बलता या शक्तिहीनता दिखाई देना संभव है। वह तो उनके बालमुख में विश्व ब्रह्मांड के दर्शन के लिए उत्सुक रहता है। उनके बाल्यकाल की असंबद्ध चेष्टाओं में भी वह उनकी पूर्ण बुद्धि और दूरदृष्टि का परिचय पाना चाहता है। इतना ही नहीं, वह तो उनकी उस छोटी अवस्था में भी उनकी सर्वज्ञता, सर्वशक्तिमत्ता, उदारता और अगाध प्रेम की खोज किया करता है। इसीलिए भक्त लोग जो कहते हैं कि अपना ईश्वरी स्वरूप संसार को विदित न होने पाए, इसी हेतु वे अवतारी पुरुष औरों की तरह अपने में भी साधन भजन आदि मानसिक चेष्टाएं तथा आहार निद्रा थकावट व्याधि आदि शारीरिक अवस्थाएं व्यर्थ ही दिखाते रहते हैं। उसमें विचित्रता नहीं है। श्री रामकृष्ण की अंतिम व्याधि के संबंध में इसी प्रकार की आलोचना होते प्रत्यक्ष सुनी गई है। अर्थात भक्तको विशेष के टेन्डेन्सी हुन्छ भने भगवान सम्पूर्ण हो, उहाँमा चाहिँ कुनै पनि अवतार आइसकेपछि उहाँमा मानव उचित, मानवको जस्तो दुर्बलता हुनै सक्दैन भन्ने त्यो भक्तको धारणा हुन्छ। कुनै पनि प्रकारले मानवमा जुन दुर्बलता हुन्छ त्यो दुर्बलता भगवानमा हुन सक्दैन। त्यसले गर्दा त्यो दुर्बलता देखे पनि यो त केवल भगवानले देखाएको मात्रै हो, यो वास्तवमा यस्तो चाहिँ भएको होइन भन्ने धारणा राख्ने मान्छेहरू पनि हुन्छन् र तिनीहरूले जीवनी लेख्दाखेरि त्यो कुराहरूलाई लुकाउनु, त्यस्तो किसिमको धारणा राख्ने मान्छेले यदि जीवनी लेख्छन् भने त्यस विषयलाई लुकाउनु स्वाभाविक हो। श्रीरामकृष्णको बारेमा पनि जब श्रीरामकृष्णलाई क्यान्सरले पीडित हुनुभएको थियो, दुई किसिमको मत प्रचलित थियो। एउटा मत चाहिँ यो श्रीरामकृष्णको क्यान्सर जुन हो त्यो चाहिँ वास्तवमा क्यान्सर हो, त्यसको इलाज गराउनु पर्छ, श्रीरामकृष्णलाई वास्तवमा नै त्यो कष्ट भोग्न परेको छ भन्ने। अर्को तिर त्यसमा पनि दुई मतहरू, दुई भक्तहरूमा दुई भाग थियो, दुई विभाजन थियो। एक थरी भक्तले चाहिँ यो श्रीरामकृष्णले यसै देखाउनलाई मात्रै छल गरेको मात्रै हो, वास्तवमा उहाँलाई केही पनि भएको छैन, त्यो क्यान्सरले उहाँलाई वास्तवमा पीडा भएकै छैन भन्ने एकातिर एक थरीका भक्त थिए भने अर्को थरीको भक्तले चाहिँ होइन, श्रीरामकृष्णलाई वास्तवमा पीडा भएको छ, उहाँले मानव शरीर प्राप्त गरेपछि मानवले जस्तै नै शारीरिक व्याधि इत्यादि उहाँले चाहिँ लिनुभएको छ भनेर भन्ने पनि। एकातिर चाहिँ यो छल मात्रै गरेको हो, यो एउटा खालि मिराज जस्तो मात्रै हो भन्ने पनि थियो भने अर्कोतिर अर्को मत राख्ने होइन, उहाँलाई त कष्ट साँच्चैको भएको छ भन्ने मत पनि थियो। विवेकानन्द, शारदानन्द आदि शिष्यहरू चाहिँ श्रीरामकृष्णलाई वास्तवमा नै कष्ट भएको छ र त्यो कष्ट उहाँले सहन गरिराख्नु भएको छ भन्ने एकातिर मत थियो भने अर्कोतिर गिरीशचन्द्र घोष अनि मास्टर महाशय या अर्को एउटा ग्रुप कस्तो थियो भने रामचन्द्र दत्त, गिरीशचन्द्र घोष, विशेष गरेर गिरीशचन्द्र घोष आदि, उनीहरूको मतमा चाहिँ श्रीरामकृष्णले यो केवल छल मात्रै गरेको हो, वास्तवमा उहाँलाई केही भएकै छैन भन्ने मत राख्ने भक्तहरू पनि थिए।
भक्त लोग अपनी दुर्बलता के ही कारण इस प्रकार का सिद्धांत बना लिया करते हैं। उन्हें भय रहता है कि अवतारी पुरुषों को मनुष्य के ही समान जानने से हमारी भक्ति की हानि होगी। हमें ऐसे लोगों के विरुद्ध कुछ नहीं कहना है, पर सच तो यह है कि भक्ति परिपक्व न होने के कारण ही उनमें यह दुर्बलता होती है। भक्ति की प्रथम अवस्था में ही ईश्वर को ऐश्वर्यहीन बनाकर चिंतन करना भक्त के लिए संभव नहीं होता, किंतु जब उसकी भक्ति परिपक्व हो जाती है और ईश्वर पर उसका प्रेम अत्यंत बढ़ जाता है, तब उसे दिखता है कि ऐश्वर्य का चिंतन भक्ति के मार्ग में बड़ा बाधक है। तब तो वह ऐश्वर्य की कल्पना को दूर रखने का प्रयत्न करता है। यह बात भक्ति शास्त्र में बारंबार बताई गई है। श्री कृष्ण के ईश्वरत्व का प्रमाण बारंबार पाने के बाद भी यशोदा उसे अपना पुत्र ही समझकर उसका लालन पालन करती थी। श्री कृष्ण ईश्वर है यह निश्चित हो जाने के बाद भी गोपियां उन्हें अपने सहचर की ही दृष्टि से देखती थी। अन्य अवतारों के संबंध में भी यही बात पाई जाती है। यो अलिकति डिस्कसनको चर्चाको विषय हो। जस्तो कस्तो भनी भगवानको त ऐश्वर्य छ, षड ऐश्वर्य सम्पन्न भगवान। त्यही भएर भगवानको रूपमा हामीले जस्तो पनि अब पौराणिक देवदेवीहरूको हामीले जुन मूर्ति देख्छौं, ईश्वरको भगवानको जुन पौराणिक जुन हामीले देवदेवीको ऐश्वर्य षड ऐश्वर्य सम्पन्न रूप हुन्छ। जस्तो अब चतुर्भुज, शङ्ख चक्र गदा पद्म इत्यादि, त्यसपछि सर्वशक्तिमान र अम्निसियन्ट, सर्वज्ञ, सर्वशक्तिमान, सर्वत्र, यी सबै गुणहरू, सृष्टि स्थिति प्रलय गर्न सक्ने, अनि भगवानले केही पनि गर्न सक्ने, त्यस्तो किसिमको पुरै ऐश्वर्य सम्पन्न भगवानका गुणहरूसित हामीले चाहिँ जोडेर भगवानलाई देख्ने गर्छौँ। तर अब भगवानमा धेरै शक्ति छ, पावर छ, जे पनि गर्न सक्नुहुन्छ, जस्तो पनि गर्न सक्नुहुन्छ भन्ने त्यो भगवानलाई हेर्दाखेरि ती गुणहरूले सित जोडेर यस्तो यस्तो शक्ति भएपछि उत्पत्ति विनाश यस्ता यस्ता गुणहरू छ। भग भनेको ऐश्वर्य, छवटा ऐश्वर्य, अनि त्यसको मालिक जो हो त्यो भगवान हो। अर्थात् ऐश्वर्यले सम्पन्न भएकोलाई नै ऐश्वर्यसँग जोडेर नै अब कृष्णको पनि कस्तो कस्तो हामीले पुराणमा पढ्दाखेरि, भागवतमा पढ्दाखेरि सर्वशक्तिमान हुनुहुन्थ्यो, कस्ता राक्षसहरूलाई चाहिँ सहजै ध्वस्त पार्न सक्नुहुन्थ्यो, उहाँले चाहिँ गोवर्धन पर्वत पनि औँलीमा उठाउनु भएको भन्ने त्यस्ता चमत्कारी कुराहरूको आधारमा उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने आधारमा नै मान्छेले ईश्वरलाई मान्छ। किनभने सबभन्दा यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने मान्छेले वास्तवमा प्रारम्भिक अवस्थामा भगवानलाई किन मान्छ भने आफ्नो अब मान्छे त अब मृत्यु, जरा, मृत्युको भय मान्छेलाई हुन्छ, मान्छे सङ्घर्ष गरिरहेको हुन्छ, उसले एउटा प्रोटेक्सन खोजेको हुन्छ। जस्तो एउटा बालकले आफ्नो आमा बुवालाई, मातापिता प्रति उसको जुन प्रेम हुन्छ, वास्तवमा त्यो उसले आमा बाबामा चाहिँ के देख्छ भने एउटा प्रोटेक्सन देख्छ। इभन एउटा पेट एनिमलले जुन आफ्नो मालिकलाई जस्तो किसिमले माया गर्छ, कसरी माया गर्छ, त्यो वास्तविक माया भनेको उसले त्यो मालिकमा चाहिँ मलाई केही न केही उसले उसमा प्रोटेक्सन आफूमा देख्छ। मलाई खानेकुरा दिने, मलाई सेल्टर दिने, त्यो सेल्टर मान्छेले खोजेको हुन्छ, प्रोटेक्सन खोजेको हुन्छ। र जसले मलाई त्यो प्रोटेक्सन दिन सक्छ त्यसलाई नै जसमा त्यो प्रोटेक्सन दिन सक्ने त्यो शक्ति, जो जति शक्तिमान हुन्छ, जो सर्वशक्तिमान हुन्छ, सर्वशक्ति सम्पन्न हुन्छ, त्यो नै वास्तवमा त्यसले नै
मलाई ईश्वरमा पुर्याउन सक्छ, अर्थात् मलाई ईश्वर तत्त्वमा ईश्वर तत्त्व होइन, मलाई त्यसले नै प्रोटेक्सन दिन सक्छ भन्ने, मलाई विभिन्न किसिमको खतराबाट मलाई चाहिँ रक्षा गर्न सक्छ भन्ने एक किसिमको जुन हामीलाई चाहिँ त्यो रक्षाको लागि, त्यही भएर रक्षाकाली, रक्षा भगवान्ले हाम्रो रक्षा गरून्। अब हाम्रो नेपालमा पनि पहिला पहिला राजाले पनि सबै कुनै पनि भाषण दिइसकेपछि पशुपतिनाथले हामी सबैको रक्षा गरून्, अहिले पनि कोरोनाबाट भगवान्ले हाम्रो रक्षा गरून्, अर्थात् भगवानमा त्यो रक्षा गर्न सक्ने क्षमता छ। सर्वशक्ति सम्पन्न हुनुहुन्छ, षड ऐश्वर्य सम्पन्न हुनुहुन्छ, कुनै कुराको कमी छैन, विद्याको पनि भरिपूर्णता छ। त्यही भएर विद्यार्थीले त्यहाँ चाहिँ विद्या आर्जन गर्न पनि पाए, जसले जे चाहन्छ, कल्पतरु जस्तो जे चाहन्छ त्यही पाउँछौँ भनेर त्यो प्रोटेक्सनको लागि त्यो ऐश्वर्य सम्पन्न, त्यो ऐश्वर्यले युक्त भगवान्लाई सबभन्दा पहिला मान्छेले खोजेको हुन्छ। र त्यो ऐश्वर्यले सबै सर्वशक्तिमानको कल्पना गरेपछि जो सर्वशक्तिमान छ, जो सर्वत्र छ, सर्वव्यापी छ, सर्वशक्तिमान छ, सर्वज्ञ छ, त्यो नै भगवान् हो, जसले चाहिँ सृष्टि स्थिति विनाश गर्न सक्छ, जसमा कुनै पनि कमी छैन, त्यो नै भगवान् हो भनेर चाहिँ त्यो भगवान्को हामीले आराधना किन गर्छौँ भने हामीले चाहिँ आफ्नो प्रोटेक्सन खोजिरहेको हुन्छौँ। यो एउटा हाम्रो एकदम डिप रुटेड हामी भित्र भएको त्यो जुन मान्छेले पनि प्रोटेक्सन खोजेको हुन्छ। हामीले सञ्चय किन गर्छौँ? हामीले सञ्चय गर्ने पनि प्रोटेक्सनको लागि। आज मैले भोलिको लागि सञ्चय गर्छु, भोलि मेरो भोजन जुट्छ कि जुट्दैन सञ्चय गर्छु। आफ्नो प्रोटेक्सनको लागि मान्छेले सबै प्रोटेक्सन नै चाहेको हुन्छ, प्रोटेक्सनको लागि नै सबै कुरा गर्छ। घाँस बाँस कपास भनेको पनि त्यो फ्युचरमा कलेक्ट गर्ने सबै त्यो उसले चाहिँ प्रोटेक्सन नै चाहेको हुन्छ। मृत्युबाट मान्छेले मुक्ति पाउन खोजेको हुन्छ, मृत्युबाट मलाई कसले बचाउँछ, खतराहरूबाट कसले बचाउँछ भन्ने त्यो एउटा जेनरल मान्छेको त्यो डिप रुटेड साइकीमा त्यो भित्र गएर कति बसेको छ। मान्छेमा मात्रै होइन, पशुमा पनि छ। त्यही भएर पशुले पनि आफूलाई रक्षा गर्ने अथवा आफूलाई खान दिने जो भएपछि उसलाई मालिक भनेर उसलाई कहिले पनि आक्रमण गर्दैन, उसको आक्रमण गर्दैन र उसको सुरक्षामा रहन्छ र उसलाई पनि प्रोटेक्ट गर्छ अथवा उसको सान्निध्यमा रहन चाहन्छ। त्यो पशुबाट नै हामीमा पनि त्यो छ। ऐश्वर्य सम्पन्न भगवान्लाई मान्छेले सुरुमा खोज्छ। त्यही भएर जहाँ जति पावर छ मान्छे त्यतैतिर दगुर्छ, किनभने उसले ऐश्वर्य सम्पन्न भगवान्लाई खोज्छ सुरुमा। ऐश्वर्य बिनाको, ऐश्वर्य छ भने मात्रै भगवान्, षड ऐश्वर्य सम्पन्न। तर जब त्यो चाहिँ प्रारम्भिक अवस्था हो, हाम्रो भक्तिको एकदमै प्रारम्भिक अवस्था हो। तर जब हाम्रो भक्ति एकदमै गाढा प्रबल हुँदै जान्छ तब ऐश्वर्य बिस्तारै बिस्तारै ऐश्वर्य कम हुन्छ, पावरलेस, भगवान् एकदम पावरलेस। जस्तो भक्ति शास्त्रमा के छ भन्दा अब भक्ति शास्त्रमा के छ भने भगवान्लाई प्रेम कसरी गर्ने भन्दा यो सबभन्दा पहिला त भगवान्लाई प्रेम गर्ने शान्त भावले भगवान्लाई प्रेम गरिन्छ। शान्त भावमा भगवान्लाई ऐश्वर्य, षड ऐश्वर्य सम्पन्न पुरै पावर सहितको भगवान्लाई मान्छेले पूजा गर्छ शान्त भावमा। उसको जस्ट प्रारम्भिक अवस्थामा जस्तो ऋषिहरूले त्यस्तो भाव थियो, शान्त भाव। अनि त्यसमा चाहिँ कस्तो भने एउटा अब भनौँ जस्तो हाम्रो एउटा देशको राजा छ भने त्यो राजाप्रति हाम्रो जुन श्रद्धा हुन्छ, जुन भक्ति हुन्छ, त्यो किसिमको श्रद्धा भक्ति चाहिँ हुन्छ। तर त्यस्तो गहिरो सम्बन्ध रिलेसन हुँदैन। त्यसपछि अर्को भयो एउटा चाहिँ दास्य भाव। दास्य भावमा चाहिँ हामी अझै अलिकति घनिष्ठ हुन्छौँ र जसप्रति हाम्रो भक्ति हुन्छ त्यसको हामीले सेवा गर्छौँ र त्यसको अलिकति सान्निध्य पाउँछौँ। जस्तो अब राजाकै दरबारमा काम गर्ने कर्मचारी जस्तो,
उसले चाहिँ अलिकति राजासित अलि घनिष्ठ हुन्छ। तर सायद त्यहाँ उसले राजाको मा भएको केही कमजोरीलाई पनि देख्छ कि, अथवा राजाको सुरक्षाको लागि खटाइएका प्रहरीहरू पनि हुन्छन् त्यस्तो किसिमको, या राजाको सेवा गर्ने, मैले सेवा गरिनँ भने यसरी राजालाई कष्ट होला भन्ने। तर जुन शान्त भावले गरिन्छ त्यहाँ त भगवान्लाई कष्ट हुन्छ भन्ने प्रश्नै आउँदैन। त्यहाँ त रिलेसनसिप तयार भएकै छैन। भगवान् कता हो कता वैकुण्ठमा बस्ने, सर्वशक्तिमान, जे पनि गर्न सक्ने, त्यसमा एउटा रिलेसनसिप क्रिएट भइसकेको छैन भने दास्य भावमा एउटा सम्बन्ध, एउटा रिलेसनसिप क्रिएट हुन थाल्यो त्यो दास्य भावमा। तर त्यहाँ पनि ऐश्वर्य हुन्छ, जस्तो सर्वशक्तिमान भन्ने कुराहरू चाहिँ त्यहाँ हुन्छ, तर अलिकति घनिष्ठता हुन्छ। अनि अब त्यो दास्य भावको सबभन्दा उत्तम उदाहरण त हुन त हनुमान हो। हनुमान दास्य भाव भए पनि ब्रह्मज्ञ र दास्य भावको सहायताले हनुमानले त अब भगवानको एकदमै निकटमा पुग्नु भएको थियो। त्यही भएर दास्य भावमा नै सीमित होइन, अलिअलि सम्बन्ध बढ्न थालेको मात्रै होइन। हनुमानको त रामचन्द्रजीसँग घनिष्ठ, एकदमै घनिष्ठ सम्बन्ध थियो। तर पनि एउटा आदर्शको लागि शान्त भाव, त्यसपछिको नेक्स्ट स्टेजमा चाहिँ दास्य भाव। जस्तो राजकर्मचारीहरू बुझ्नको लागि सजिलो, राजकर्मचारीहरूको के हुन्छ भने राजासित अलिकति सान्निध्य भए पनि केही न केही डिस्टेन्स पनि केही न केही मेन्टेन भएको हुन्छ। तर तेस्रोमा चाहिँ के आउँछ भने सखा भाव। सखा भाव भनेको अब मित्रको भाव, जस्तो त्यो चाहिँ यो अर्जुनको। त्यसमा चाहिँ अब शान्त भावमा त भगवान् सर्वशक्तिमान, सबै अल पावरफुल, भगवानमा कुनै किसिमको कमी हामीले देख्दैनौँ। हामीले खालि प्रोटेक्सन नै उहाँबाट चाहिँ हामीलाई चाहिँ भगवानको सेवा गर्नुपर्ने आवश्यकता पनि छैन, किनभने उहाँलाई कसरी के सेवा गर्ने, उहाँले त सबै जान्नुभएको छ, सबै उहाँमा त सबै छ, सर्वशक्तिमान, हामीले के गर्न सक्छौँ भगवानको। दास्य भावमा चाहिँ सेवा गर्ने भनेपछि केही न केही उहाँमा पनि केही कमजोरी छ कि, अथवा उहाँको सेवा गर्न पाए हुन्थ्यो। अलिकति सान्निध्य भएपछि ऐश्वर्यको केही न केही मात्रामा कमी आए पनि भगवान् मभन्दा कता हो कता माथि हो, मभन्दा धेरै सुप्रिय हो। शान्त भावमा पुरै हो, दास्य भावमा चाहिँ अलिकति घनिष्ठता आए पनि तैपनि भगवान् मभन्दा कता हो कता सुप्रिय हो। त्यसपछि आउँछ मित्रको भाव। मित्रको भावमा के हुन्छ भने भगवान् मेरो बराबर हो। अब जस्तो सुदामाको हामीले मित्रहरू थिए होइन, अब अर्जुनले पनि श्रीकृष्णलाई बराबरको, अब सखा भनेपछि त बराबर भयो। त्यसमा चाहिँ इक्वेलिटीको भाव आयो। त्यसमा त्यो चाहिँ अझै घनिष्ठता बढ्यो। उसमा मित्र भावमा चाहिँ घनिष्ठता बढ्यो, बराबरको दर्जाबाट हेरियो। तर त्योभन्दा पनि मित्र भाव, अर्जुनको सब उदाहरण हामीले यहाँ दिन सकिन्छ। मित्र भावमा त्योभन्दा पनि अझै अलिकति गहिरोमा गयो भने कस्तो भने भगवानलाई बालक सोचेर वात्सल्य भावले भगवानको पूजा गर्नु। वात्सल्य भावमा गएर के भयो त? वात्सल्य भावमा गएर म ठुलो भए, भगवान् सानो हुनुभयो, भगवान् ममा निर्भरशील। अहिले यत्रो दिनसम्म आजसम्मको चाहिँ के थियो? शान्त भावमा र दास्य भावमा, विशेष गरेर शान्त भावमा धेरै प्रारम्भिक अवस्थामा चाहिँ ऐश्वर्य, षड्ऐश्वर्यसम्म ले सम्पन्न भएको भगवान्, मेरो प्रोटेक्सनको लागि, मलाई प्रोटेक्ट गर्ने भगवान् सर्वशक्तिमान हो, मलाई प्रोटेक्ट गर्नुहुन्छ, भगवान्ले नै मलाई प्रोटेक्ट गर्नुहुन्छ। प्रोटेक्सनको लागि एकदमै प्रारम्भिक अवस्था। त्यसबाट अलिकति भाव गहिरो हुँदै जाँदा दास्य भाव, त्यसपछि गएर सखा भाव, अर्जुनको जस्तो सखा भाव, बराबरको इक्वल रिलेसनसिप, भगवानको म बराबर हो, एउटै स्तरको हो भने त्यसपछि गएर जब त्योभन्दा एक स्टेप अझै अगाडि जान्छौँ हामी, त्यसपछि त्यतिखेर चाहिँ के हुन्छ भने अब यो भगवानलाई चाहिँ वात्सल्य भावले, अर्थात् छोराको
रूपमा पुत्रवत हामीले चाहिँ जब भगवानलाई हेर्छौँ तब त के हुन्छ भने भगवान त हामीभन्दा कमजोर। अब त्यस्तै यशोदा माताको के सोच्नुहुन्छ? यशोदा माताले हामीले मैले खुवाइन भने त यसले त बालकृष्णको या रामलालाको या बालकृष्णको बालक कृष्णको मैले उसको सेवा गरिनँ भने त उसलाई कष्ट हुन्छ, उसलाई दुःख हुन्छ, ऊ त असहाय छ, उसलाई मैले खुवाउन पर्छ, मैले नै गर्न पर्छ, मैले स्याहार सुसार गर्न पर्छ, मैले सुसार गरिनँ भने त ऊ असहाय। भगवान त असहाय हुनुभयो। ऐश्वर्य कहाँ गयो? ऐश्वर्य सबै खत्तम भयो। जति जति भक्तिको गहिराई बढ्दै जान्छ, भावको गहिराई बढ्दै जान्छ, ऐश्वर्य त्यति खत्तम हुँदै जान्छ। जति भक्ति परिपक्व हुँदै जान्छ, जति गहिराईमा हामी गइन्छ, भगवानसँग जति गहिरो सम्बन्ध हुन्छ, तब हामी नै सुपिरियर भयौँ। अब भगवान त सानो बालक, भगवानको त मैले पो रक्षा गर्नुपर्ने भयो त। एकदम अपोजिट जस्तो भयो। यहाँ चाहिँ भगवानलाई केवल प्रेमको लागि प्रेम, प्रोटेक्सनको लागि प्रेम होइन, केवल भगवानलाई प्रेम गर्नको लागि प्रेम। त्यो चाहिँ अब जस्तो यो चाहिँ वात्सल्य भावमा त्यो भइदियो, सखा भावमा चाहिँ बराबरको भाव बराबर हो। तर वात्सल्य भावमा भगवान सानो हुनुभयो, म चाहिँ ठुलो भएँ। त्यो प्रेम गहिरिँदै गयो। त्यसपछि गएर भक्तिको जुन पराकाष्ठा हो, सबभन्दा हाइएस्ट भक्ति भनेको के हो भन्दा त्यो मधुर भाव। मधुर भावमा चाहिँ के हुन्छ भने एउटा त यसको उदाहरण के हो भने राधा र कृष्णको प्रेम हो। मधुर भावमा यसलाई भनौँ एक किसिमले इलिगल लभ जस्तो। कुनै एउटा महिलाले आफ्नो पतिलाई जुन प्रेम गर्ने चाहिँ एक किसिमले शान्त भाव त्यसमा हुन्छ, या त्यसमा शान्त भाव हुन्छ र अरू भाव पनि हुन्छन्, मित्र भाव पनि हुन्छ। त्यसमा त लगभग पत्नीको प्रेम पतिप्रति त लगभग सबै भाव नै त्यसमा सम्मिलित हुन्छ। तर मधुर भावलाई यदि एउटा उदाहरणको रूपमा लिन पर्यो भने त्यसमा चाहिँ के हुन्छ भने विशेष रूपमा एउटा इलिगल प्रेम जस्तो। एउटा महिलाले आफ्नो पुरुषलाई छोडेर अर्को पुरुष परपुरुषलाई प्रेम गर्छ भने त्यो चाहिँ कस्तो हुन्छ भने त्यसको जुन त्यो प्रेमको जुन तीव्रता हुन्छ त्यो एकदमै बढी हुन्छ। त्यो खालि केवल एक्जाम्पल दिनको लागि त्यसलाई मधुर भाव भनिन्छ। त्यो एउटा एक्जाम्पल र त्यो यति गहिरो हुन्छ, यति कठिन हुन्छ, किनभने त्यो प्रेममा अलिकति बाधा हुन्छ। त्यो बाधाले गर्दा त्यो गहिराईलाई अझै त्यो प्रेमको एकदमै गहिरो हुन्छ। र मधुर भावमा के हुन्छ, राधा र कृष्णको जुन प्रेम हो त्यो प्रेममा आइडेन्टिफिकेसन हुन्छ दुईटा एकदमै। म नै राधाले के भन्थे, म नै कृष्ण हो, दुईटा भन्ने हुँदैन, अभेदमा पुग्छ, एकत्वमा पुग्छ। त्यो नै भक्तिको पराकाष्ठा हो। मधुर भाव भक्तिको पराकाष्ठा, एकदम भगवान र भक्त एक हुन्छ। मधुर भावमा भक्तिबाट पनि त्यो अवस्थामा पुग्न सकिन्छ। भगवान र भक्त एकदमै एक हुन्छ, दुईटा हुँदै हुन्न। एउटा सुफी रुमी, जलालुद्दिन रुमीको एउटा छ कविता जस्तो छ, त्यसमा स्वामीजीले पनि कोट गर्नु भएको छ। त्यसमा के हुन्छ, एउटा प्रेमी आफ्नो प्रेमिकाको घरमा पुग्छ र बाहिरबाट ढोका ढकढकाउँछ, भित्रबाट आवाज आउँछ, को हो तिमी भन्दा उसले म फलाना फलाना हो भन्छ, ढोका खोल्दैन। फेरि जान्छ, फेरि अर्कोचोटि ढोका ढकढकाउँछ, को हो तिमी भन्छ, भित्रबाट आवाज आउँछ, को हो भनेर ढोका खुल्दैन। उसले फेरि म फलाना फलाना हो भन्छ, ढोका खुल्दैन। अनि जब यो गहिरो हुन्छ प्रेमको भाव, तेस्रो पटक जब ऊ त्यो आफ्नो प्रेमिकाकोमा जान्छ र ढोका ढकढकाउँछ बाहिरबाट, त्यो बेलामा को हो भनेर भित्रबाट आवाज आउँदा म त तिमी नै हो, तिमीको म त एउटै हो, एक हो भनेर उसको भित्रबाट त्यो भावबाट जब त्यो भाव आउँछ तब ढोका खुल्छ। भनेको यो भक्ति योगबाट एकत्वमा पुग्ने, अद्वैतमा पुग्ने। भक्ति योगको अद्वैत भनेको त्यो मधुर भावमा चाहिँ जान्छ। त्यहाँ चाहिँ भगवानको
कुनै पनि भगवानलाई कष्ट नहोस् भनेर चाहिँ अब राधा